सरकारद्वारा 7% आर्थिक वृद्धि दर हासिल हुन नसक्ने स्पष्ट पार्दै श्वेतपत्र जारी। ओली सरकारले ल्याएको बजेट प्रतिस्थापन गर्न छिट्टै विधेयक ल्याउने उद्घोष। असाधारण जनमतबाट आफू फेरि प्रधानमन्त्री हुने एमाले अध्यक्ष ओलीको ठोकुवा। सरकारको साझा न्यूनतम कार्यक्रममा एमसीसी बारे किन नपरेको भनी प्रधानमन्त्री देउबालाई प्रश्न। र लगातारको वृद्धिसँगै मङ्गलबार शेयर बजार हालसम्मकै उच्च अङ्कमा। कारोबार रकम पनि झन्डै 18 अर्ब रुपैयाँ। एक दर्जन कम्पनीको शेयरमा सकारात्मक सर्किट। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री जनार्दन शर्माले 7% आर्थिक वृद्धि दर हासिल हुन नसक्ने बताउनु भएको छ। अर्थमन्त्री जनार्दन शर्माले प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा देशको वर्तमान आर्थिक अवस्था अर्थात् श्वेतपत्र सार्वजनिक गर्दै अघिल्लो सरकारले बजेट मार्फत घोषणा गरेको 7% को आर्थिक वृद्धिको लक्ष्य हासिल हुन नसक्ने बताउनु भएको हो। अर्थमन्त्री शर्माले गत आर्थिक वर्षमा 8.5% को आर्थिक वृद्धिको लक्ष्य लिएकोमा 2.1% ले ऋणात्मक भएको भन्दै कोभिड-19 महामारीको दोस्रो लहरले अर्थतन्त्रमा गम्भीर प्रभाव पारेका कारण 7% को वृद्धि दर हासिल हुन नसक्ने बताउनुभयो। आर्थिक वर्ष 76-77 मा 8.5% को आर्थिक वृद्धिको लक्ष्य राखिएकोमा यथार्थमा 2.1% ले ऋणात्मक हुन पुग्यो। आर्थिक वर्ष 77-78 मा पनि अर्थतन्त्रमा उल्लेख्य सुधार हुन सकेको अवस्था छैन। बजेट मार्फत आर्थिक वृद्धि दर 7.0% रहने अनुमान गरिएकोमा कोभिड-19 महामारीको दोस्रो लहरले अर्थतन्त्रमा गम्भीर प्रभाव पारेका कारण उक्त वृद्धि दर हासिल नहुने देखिएको छ। अर्थमन्त्री शर्माले निर्यातको कमजोर आधार एवं उच्च आयातका कारण व्यापार घाटा फराकिलो हुँदै गएको पनि बताउनुभयो। उहाँले आर्थिक वर्ष 2057-58 मा 47.0% रहेको निर्यात आयात अनुपात आर्थिक वर्ष 2077-78 मा 9.2% मा झर्नुले मुलुकको निर्यातको प्रतिस्पर्धात्मक क्षमता कमजोर हुँदै गएको देखिएको बताउनुभयो। उहाँले खाद्यान्न, तरकारी, फलफुल, इन्धन लगायतका वस्तुको स्वदेशमै उत्पादन बढाई आयात कम गर्ने तथा स्वदेशी कच्चा पदार्थमा आधारित निर्यातको हिसाब बढाउँदै यसको देशगत एवं वस्तुगत विविधीकरण गर्नेतर्फ ठोस कदम चाल्नुपर्ने देखिएको समेत बताउनुभयो। खाद्यान्न, तरकारी, फलफुल, इन्धन लगायतका वस्तुको स्वदेशमै उत्पादन बढाई आयात कम गर्ने तथा स्वदेशी कच्चा पदार्थमा आधारित निर्यातको हिसाब बढाउँदै यसको देशगत एवं वस्तुगत विविधीकरण गर्नेतर्फ ठोस कदम चाल्नुपर्ने देखिन्छ। अर्थमन्त्री शर्माले ओली सरकारले सार्वजनिक गरेको चालु आर्थिक वर्षको बजेट प्रतिस्थापन गर्न छिट्टै विधेयक ल्याउने पनि बताउनु भएको छ। उहाँले सत्ता साझेदार दलहरू बीचको साझा न्यूनतम कार्यक्रम, वर्तमान सरकारको नीति र प्राथमिकता, जनचाहना तथा कोभिड-19 महामारीको कारण सृजित चुनौती समेतको सम्बोधन हुने गरी सुधार गर्न छिटै नै प्रतिस्थापन विधेयक ल्याउने बताउनुभयो। सरकार एक अविच्छिन्न संस्था हुने स्थापित मान्यता र लोकतान्त्रिक सुसंस्कार अनुरूप आर्थिक वर्ष 78-79 को आय र व्यय अनुमानको अध्यादेश प्रतिनिधि सभा समक्ष पेश गरिसकिएको छ। प्रस्तुत अध्यादेशलाई सत्ता सहयात्री दलहरूको साझा न्यूनतम कार्यक्रम, वर्तमान सरकारको नीति र प्राथमिकता, जनचाहना र कोभिड-19 महामारीको कारण सृजित चुनौती समेतको सम्बोधन हुने गरी सुधार गर्न छिट्टै नै प्रतिस्थापन विधेयक प्रस्तुत गर्नेछु।
अर्थमन्त्री शर्माले स्रोतको सुनिश्चितता बिना बजेट ल्याइएको र गैर बजेटरी खर्च अत्यधिक बढेको पनि बताउनुभयो। यस्तै बजेट कार्यान्वयन क्षमतासँग मेल नखाने गरी प्रचारात्मक ढङ्गले बजेटको आकार वृद्धि हुँदै आएको समेत बताउनुभयो। यसका साथै आर्थिक वर्षको अन्त्यमा आएर उल्लेख्य खर्च हुने गरेकोबाट वित्तीय अनुशासन कायम गर्न कठिनाई उत्पन्न भइरहेको तथा बजेटको प्राथमिकता र कार्ययोजना अनुरूप खर्च हुन नसकेको पनि उल्लेख गर्नुभयो। बजेट कार्यान्वयन क्षमतासँग मेल नखाने गरी प्रचारात्मक ढङ्गले बजेटको आकार वृद्धि हुँदै आएको छ। त्यसमा पनि आर्थिक वर्षको अन्तिम महिनामा उल्लेख्य खर्च हुने गरेबाट वित्तीय अनुशासन कायम गर्न कठिनाई उत्पन्न भइरहेको तथा बजेटको प्राथमिकता र कार्ययोजना अनुरूप खर्च हुन नसकेको देखिन्छ। विगत 5 आर्थिक वर्षको असार महिनामा औसत खर्च कुल खर्चको 23.1% रहेकोमा आर्थिक वर्ष 77-78 को असार महिनामा त्यस्तो खर्च 22.23% रहेको छ। विनियोजित बजेट खर्च हुन नसकी अपेक्षित उपलब्धि हासिल हुन नसकेको अवस्था एकातर्फ छ भने अर्कोतर्फ वर्षेनी बजेटभन्दा बाहिर गएर स्रोत सुनिश्चितता सहमति दिएको छ। उदाहरणका लागि चालु आर्थिक वर्षमा सडक पूर्वाधारतर्फ झन्डै रु 3 खर्बको र रेल पूर्वाधारतर्फ रु 57 अर्बको विनियोजन बाहिरको स्रोत सुनिश्चितताको दायित्व बाँकी रहेको छ। अर्थमन्त्री शर्माले कोभिड-19 महामारीका कारण थला परेको आर्थिक तथा सामाजिक क्षेत्रको राहत तथा पुनरुत्थानका लागि विद्यमान सहुलियतहरूमा कमी हुन नदिने गरी थप प्रभावकारी कार्यक्रम सञ्चालन गरिने पनि जानकारी दिनुभयो। कोरोनाका कारण सुनसरीमा रहेको तयारी पोसाक उद्योगलाई निर्यातमा समस्या देखिएको छ। तेस्रो मुलुकबाट पर्याप्त मात्रामा अर्डर नआउने र आए पनि कोरोनाका कारण असहज परिस्थितिले निर्यातमा समस्या देखिएको उद्योगीहरूको भनाइ छ। साथै कच्चा पदार्थ आयातमा समेत कठिनाई भएको उनीहरूको गुनासो छ। पूर्वकै ठूलो तयारी कपडा निर्यात कम्पनी मानिने पल्स फेसन सोल्युसन प्राली खनारले पहिलो चरणको लकडाउन सुरु भए यता कम्पनीको उत्पादन क्रमशः घट्दो क्रममा रहेको जनाएको छ। कम्पनीको अनुसार कोरोनाका कारण उद्योगले कच्चा पदार्थ आयातमा समेत कठिनाईको सामना गरिरहनु परेको छ। तेस्रो मुलुकबाट अर्डर निकै कम मात्रामा आउने गरेकाले समेत उद्योग सञ्चालनमा चुनौती बढेको भनाइ छ। यो फ्याक्ट्रीको सबै चाहिँ उत्पादन युएसए र क्यानाडा जाने हो र युएसए र क्यानाडामा पनि यो अहिलेको जुन कोरोना कालमा उनीहरूको अर्डर्सहरू पनि धेरै घटेको छ, बिक्री नै धेरै घटेको कारणले गर्दाखेरि समग्रमा अर्डर फ्लो पनि कम छ, लजिस्टिकली पनि धेरै कठिनाइहरू छन्। तयारी पोसाक उद्योगसँगै सुनसरीको खनारमै रहेको बिस्कुट उद्योगले समेत कोरोनाको कारण राम्रो बजार पाउन नसकेको जनाएको छ। बिस्कुट तथा कन्फेक्सनरी उत्पादन गर्दै आएको एसिएसन बिस्कुट एन्ड कन्फेक्सनरी प्रालीले विद्यालय तथा कलेजहरू बन्द रहँदा उत्पादन कटौतीको सामना गर्नु परिरहेको जनाएको छ। कोरोनाको कारण माग कम हुँदा उद्योग पूर्ववत अवस्थामा सञ्चालनमा आउन नसकेको उद्योगले जनाएको छ। इन्डियाबाट अरू ठाउँबाट जब बिस्कुट अन्य पदार्थहरू चाहिँ फेरि चाहिँ इम्पोर्ट गर्नेको रूपमा जुन चाहिँ नर्मल अवस्थामा आइसके पछाडि फेरि नेपालको मार्केट फेरि डाउन भएर यसपालि वैशाखदेखि फेरि अलि राम्रोसँग चल्ने अवस्था थियो। फेरि कोरोनाले फेरि लकडाउनको समस्या त्यही जुन चाहिँ मान्छेले अब ट्राभलमा मान्छेले युज गर्ने, बच्चाहरूले स्कुल कलेजको बच्चाहरूले युज गर्ने त्यो प्रोडक्टहरूमा चाहिँ त्यो साह्रै मार पऱ्यो र त्यो प्रोडक्टहरू अलमोस्ट चाहिँ त्यो बन्दकै अवस्थामा गएर चालु गर्दा पनि अहिले चाहिँ हाम्रो चाहिँ त्यो 30-40% 50% बढ्ता चाहिँ चल्न पाएको छैन। सुनसरीमा रहेका अधिकांश उद्योगले कोरोनाको कारण उत्पादन कटौतीमा समस्या झेलिरहेका छन्। पटक पटकको लकडाउन झेलेका त्यस्ता उद्योग पछिल्लो समय तेस्रो लहरको जोखिम बढेकाले समेत उत्पादन बढाएर जोखिम मोल्ने अवस्थामा देखिँदैनन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू असाधारण जनमतका साथ मूल ढोकाबाट पुनः प्रधानमन्त्री पदमा नियुक्त हुने ठोकुवा गर्नुभएको छ। प्रधानमन्त्रीबाट हटेपछि पहिलो पटक संसदमा बोल्दै नेकपा एमाले संसदीय दलका नेता समेत रहेका ओलीले आफू परमादेशबाट नभई जनादेशबाट प्रधानमन्त्री बनेको बताउनुभयो। आफूलाई अघिल्लो पटक र अहिले पनि जालझेल षड्यन्त्र
तिगडम अपवित्र गठबन्धनबाट हटाएको उल्लेख गर्दै निवर्तमान प्रधानमन्त्री ओलीले फेरि असाधारण शक्तिका साथ मूल ढोकाबाट शक्तिमा आउने ठोकुवा गर्नुभयो। उहाँले आफूलाई कामै गरेर जनताले प्रधानमन्त्री बनाएको पनि बताउनुभयो। उहाँले प्रधानमन्त्री शेरबहादुर देउवा जाली मुद्दा जितेर प्रधानमन्त्री भएको समेत दावी गर्नुभयो। फेरि अर्कोपल्ट पनि जालझेल षड्यन्त्र टिगडम गठबन्धनको संस्कृति त्यसले हटाएको थियो। त्यति बेला मैले त्यस बेला भनेको थिएँ, म झ्यालबाट होइन, जस्केलाबाट होइन, छिणीबाट होइन, भेन्टिलेटरतिरबाट होइन, कि भेन्टिलेसनबाट होइन, म मूल ढोकाबाट, मूल बाटोबाट, मूल गेटबाट, मूल ढोकाबाट आउनेछु। फेरि पनि सुनिराख्नु भए हुन्छ। पहिले पनि मैले भनेको थिएँ, फेरि पनि सुनिराख्नु भएको भए हुन्छ। असाधारण जनमतका साथ फेरि पनि मूल बाटो, मूल गेट, मूल ढोकाबाट फेरि पनि प्रवेश गरेको छु। नेकपा एमालेका अध्यक्ष ओलीले सरकारको साझा न्यूनतम कार्यक्रममा एमसीसी बारे किन उल्लेख नगरेको भनेर प्रधानमन्त्री देउवालाई प्रश्न गर्नुभयो। एमसीसी बारे के गर्नुहुन्छ? सरकारको साझा न्यूनतम कार्यक्रममा समावेश गर्न बिर्सिएको हो? उहाँले प्रधानमन्त्री देउवालाई सोध्नु भएको थियो। अध्यक्ष ओलीले एमसीसी बारे सरकार चुप लागेर बस्न नमिल्ने पनि बताउनु भयो। एमसीसी बिर्सिनु भयो क्या? एमसीसी त यहाँ त खै मैले त देखिनँ यता कतै। एमसीसी छैन कहीँ। अनि केपी ओलीले कतै एमसीसी पास गर्नुपर्छ भनेको क्लिप खोजेर वातावरण बनाउन खोज्नुहुन्छ। गाली गर्ने, फेरि मेरै क्लिप बजाएर वातावरण बनाउन खोज्ने। तपाईँहरूको कार्यक्रम संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा एमसीसी के गर्नुहुन्छ भन्नु परेन? चुपचाप लागेर नेपाली जनताले जान्न चाहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, के गर्नुहुन्छ एमसीसी? तपाईँ त बहुत मजबुत प्रधानमन्त्री हुनुहुन्छ। 165 सिट तपाईँको साथमा छ, तपाईँको पछाडि छ, स्ट्रङ। कसैको सपोर्ट चाहिँदैन, कसैको मद्दत चाहिँदैन। त्यो 165 को सबल जत्थाले के भन्छ? एमसीसी पास गर्ने, फेल गर्ने, के चुप लाग्ने? त्यही भएर म भन्छु, जस्केलाबाट छिर्ने आदत नगरौँ। सरकारमा त छिरियो, सबै कुरामा जस्केला। अध्यक्ष ओलीले सरकारको 100 दिन केही पनि काम नगरी खेर गएको पनि बताउनु भयो। स्वार्थहरूको गठजोडबाट बनेको सरकारले मुलुकको विकासको अभियानलाई अघि बढाउनै नसक्ने उहाँको तर्क थियो। यस्तै उहाँले आफ्नै पार्टीका नेताहरू मन्त्रीका लागि कुदेको उल्लेख गर्दै मन्त्री बनाइदिन प्रधानमन्त्री देउवालाई आग्रह समेत गर्नुभयो। पाउला र खाउला भनेर यहाँका पछि कुदेका छन् सम्माननीय प्रधानमन्त्रीज्यू। तिनीहरूलाई मन्त्री दिनुहोस् न, किन विलम्ब गर्नुभएको? हिरिक भएका छन् बिचराहरू मन्त्री खानका लागि। प्लिज यति त गराइसक्नुभयो, पछि त लगाइसक्नुभयो, पछि हिँडेका छन्, कुद्या छन्, फ्या स्वाँ गरेका छन्। मन्त्री खान पाऊँ भनेका छन्, बिहान बेलुकै चाकरीमा हाजिर भएका छन्। मन्त्री दिनुहोस् प्लिज, दिनुहोस्। मेरो दलमा अलिकति घाटा भए पनि सौँला बुझाउँला। ओलीले आफू नेतृत्वको सरकारले कोरोना विरुद्धको खोप थुपारेको दावी गर्दै छिटो वितरण गर्न सरकारलाई दबाव समेत दिनुभयो। उहाँले तत्कालीन माओवादीको जनसेनाको अस्थायी शिविरमा भएको भ्रष्टाचारको छानबिन गर्न सरकारसँग माग गर्नुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई टुक्र्याउने गरी विधेयक आएको भन्दै विधेयक फिर्ताको माग गर्दै प्राधिकरणका कर्मचारी आन्दोलित भएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई टुक्र्याएर 2वटा संस्था बनाउने गरी नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076 र हवाई सेवा प्राधिकरण विधेयक 2077 राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा समेत पेश भएको र यसले हवाई सेवालाई महँगो बनाउनुका साथै स्वार्थ समूहको चलखेलको उड्डयन सुरक्षामा नै असर पर्ने भन्दै कर्मचारीहरू आन्दोलित भएका हुन्। सोमबारदेखि सुरु गरिएको आन्दोलनको कार्यक्रम बिहीबारसम्मका लागि सार्वजनिक गरिएको छ। कर्मचारीहरूले बुधबारसम्म प्रत्येक दिन 10 बजेदेखि 1 बजेसम्म
पेन डाउन गर्ने र 12 बजेदेखि 1 बजेसम्म कालो पट्टी बाँधेर महानिर्देशकको कार्यकक्ष घेराउ गर्ने र बिहिबारबाट महानिर्देशक लगायतका कार्यकक्षहरूमा तालाबन्दी गर्ने कार्यक्रम सार्वजनिक गरिएको छ। प्राधिकरण टुक्र्याउनका लागि विभिन्न हवाई माफियाहरू र स्वार्थ समूह अनुकूल योजनाबद्ध रूपमा कदम चालिएकोले यस विधेयकलाई कुनै पनि हालतमा पास गर्न नदिने गरी आन्दोलनका कार्यक्रम अगाडि बढाइएको लोकतान्त्रिक कर्मचारी सङ्घको सदस्य सुजन भण्डारीले बताउनुभयो। यो प्राधिकरण टुक्राउनुपर्छ भन्ने विभिन्न हवाई माफियाहरू स्वार्थ समूहको स्वार्थ अनुकूल यो योजनाबद्ध रूपमा चालिएको यो कदम हो। यसमा आम कर्मचारीको विरोध छ, यसमा समर्थन छैन र यो कुनै पनि हालतमा हामी यो पारित हुन दिने पक्षमा छैनौँ भन्दै हामी यो विरोधका कार्यक्रम सार्वजनिक गर्दै हिजोदेखि हाम्रा विरोधका कार्यक्रम अगाडि बढिरहेछन्। आज दोस्रो दिन हो। यही नै हो कुरा र यो अन्तमा यो के हो भने ठ्याक्क अहिले भर्खरै तपाईँ हामीले अनुभव गरिराखेको सुनिराखेको विषय जसरी अहिले गोकर्ण रिसोर्ट चाहिँ जिम्मा लगाइयो त्यही योजना त्यही प्रपञ्च मुताबिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जसले नेपालका अधिकांश एयरपोर्ट यही एयरपोर्टको इन्कम 90% इन्कम यही एयरपोर्टमा हाम्रो डिपेन्ड्स गर्छ। यो यहाँबाट इन्कम जेनेरेट भएर अरू एयरपोर्टहरू पालिएको अवस्था हो। हाम्रो यो हवाई माफियाहरूले त्यही एयरपोर्टलाई टार्गेट गरेर सुनियोजित रूपमा विभिन्न स्वार्थ समूह भएर हाबी भएर ल्याएको यो विधेयक हो। यसमा हाम्रो समर्थन छैन र यो कुनै पनि हालतमा पास हुन दिँदैनौँ भन्दै हामी आन्दोलनका कार्यक्रम घोषणा गरेका छौँ। नेपाल नागरिक उड्डयन प्राधिकरण कर्मचारी संगठनका अध्यक्ष मिन प्रसाद खनालले युरोपियन युनियनले नेपाल लगायतका एसियन मुलुकमा व्यापार गर्ने उद्देश्य राखेको र व्यापारीहरूले साँठगाँठमा संस्था निजीकरण गर्ने पाटोमा लगिएको बताउनुभयो। प्राधिकरणको रक्षाका लागि आन्दोलन गरिएको उहाँले उल्लेख गर्नुभयो। ग्लोबल एभरेजमा चाहिँ 60 छ यो आइकाओले देखाएको, त्योभन्दा माथि 63.26 मा चाहिँ यो एभरेजमा छ। यो फ्लेक्सिबल हुन्छ। एपेक्स रिजनमा पनि हामी माथि 66.76 छौँ। हेर्नुहोस्, हामी यति माथि भएको संस्थालाई आइकाओले जुन अन्तर्राष्ट्रिय मापदण्ड हेर्छ त्यो ठाउँमा हामीलाई चाहिँ उसबाट कन्सर्नबाट हटाइसक्यो उनीहरूको। त्यो अवस्थामा पनि हामीलाई चाहिँ युले नहटाउनु भनेको यो एकदमै युले चाहिँ आफ्नो जुन इन्ट्रेस्ट राखेको छ एसियामा अथवा नेपाल जस्तो राष्ट्रलाई उसले आफ्नो बिजनेस ओरिएन्टेड गराउनु जुन मकसद राखेको छ त्यो मकसदलाई हामीले विभिन्न बाहनाबाट यसलाई यतिकै छोड्न हुँदैन। यो राष्ट्रमा विभिन्न सेक्टरका मान्छेहरू छन्। एभिएसन सेक्टरमा प्राधिकरणमा काम गर्नेले मात्रै हामीले यो कुरा बुझेका छौँ केही विषय भनौँ न। त्यो कारणले हामीले यो कुरा उठाइदियौँ भने हामी कर्मचारी राष्ट्रभक्त हुन सक्दैन। हामी आम कर्मचारीको विषय मात्रै नभएर यो इयु लिएर केही व्यापारीहरूको साँठगाँठमा मिल मतोमा इयुले तिनीहरूले चाहिँ केही न केही गरिदेऊ र मलाई संस्था सेपरेसन गर्न सजिलो हुन्छ भनेर संस्था निजीकरणको पाटोतिर गइरहेको छ। हवाई यातायात नियन्त्रक सङ्घका अध्यक्ष श्यामकिशोर शाहले प्रतिगामी विधेयकको संज्ञा दिँदै राष्ट्रहित विपरीतका विधेयक रोक्न सफल हुने विश्वास व्यक्त गर्नुभयो। सरकारले आवश्यक व्यवस्था नमिलाएकै कारण कोरोना सङ्कटको बेला पनि सेवाग्राहीहरू भिडमा बसेर राहदानी लिन बाध्य भएका छन्। कोरोना कालमा भौतिक दूरी कायम गर्न अपिल गर्दै आएको सरकारले अत्यावश्यक व्यवस्था नमिलेका कारण मङ्गलबार बिहानदेखि काठमाडौँको कान्ति पथ स्थित राहदानी विभागमा पुगेका सेवाग्राहीहरू भिडमा बसेर राहदानी लिन बाध्य भएका हुन्। छोरीको राहदानी लिन रूपन्देही देवदहबाट काठमाडौँ आउनुभएका दिलबहादुर गुरुङले सरकारले आफैले आवश्यक व्यवस्था नमिलाएका कारण कोरोना कालमा पनि भिडमा बसेको राहदानी लिनुपर्ने बाध्यात्मक अवस्था रहेको गुनासो गर्नुभयो। उहाँले आफैले भौतिक दूरीमा बसेर काम गर्न नियम बनाउने सरकारले सेवाग्राहीलाई समेत भिडमा बसेर राहदानी लिने अवस्था बनाएको भन्दै सरकारको चर्को आलोचना समेत गर्नुभयो। गुरुङले प्रदेश र स्थानीय तहबाटै राहदानी लिने आवश्यक व्यवस्था मिलाउन पनि सरकारसँग माग गर्नुभएको छ। काठमाडौँलाई मात्र केन्द्रित नगरोस् भन्ने म चाहन्छु। धन्यवाद। कोभिडको विषयमा के भन्छ? यस्तो कोभिडको बेला कोभिडको विषयमा सरकारले चाहिँ अब सामाजिक दूरी बनाऊ भौतिक दूरी बनाऊ भनेर भन्नुहुन्छ होइन सरकार पक्षले। तर उनीहरू स्वयंले राजस्व दस्तुर चाहिँ अब उनीहरूलाई चाहियो होइन उनीहरूको सरकारी ढुकुटीमा गर्दाखेरि उनीहरूलाई यो बेलामा चिन्ता भएन तर अरू बेलामा जनताको लागि चाहिँ
सामाजिक दूरी बनाऊ भनेर भन्ने होइन र यो दस्तुरको विषयमा लिएर राजस्वको विषयमा लिँदाखेरि उनीहरूलाई मतलब नहुने यो विषयमा हामी चिन्तित छौँ। जनताले कर वसुली गर्ने बेलामा चाहिँ उनीहरूलाई सामाजिक दूरी चाहिएन होइन र जतिखेर उनीहरूलाई अब आवश्यक छैन त्यतिखेर चाहिँ अब बन्द गर्ने सामाजिक दूरी बनाऊ भन्ने यो चाहिँ राम्रो भएन। सरकार पक्षबाट पनि राम्रोसँग के अरे हामीले जनताले विरोध गर्नु पर्यो यिनीहरूको यो निर्णयलाई यिनीहरूको यो सिद्धान्तलाई। उता धनुषाबाट आएका धीरेन्द्र कुमार शाहले दस्तुर तिरेर पनि समयमै राहदानी पाउने अवस्था नरहेको गुनासो गर्नुभयो। उहाँले कोरोना कालमा पनि राहदानी लिनका लागि सामाजिक दूरी कायम गर्ने व्यवस्था सरकारले गर्न नसकेको, सोधपुछ गर्ने ठाउँ समेत विभागमा नभएकाले आफूहरू अलमलमा परेको पनि बताउनुभयो। यति टाढाबाट मान्छे आएर यसको पासपोर्ट सुविधा छ भनेर आएछु, अब यहाँ त झन् ढिलो गरिदिएछ। के भन्न चाहनुहुन्छ? अब त्यही त यसको के नियम चाहिँ यसो खास के हो हामीलाई थाहै हुँदैन। नियम अनुसार चल्नुपर्छ नि, नियम अनुसारले काम गर्नुपर्छ नि। मान्छेहरू समस्या हुन्छ। कहाँ बस्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? गसौलामा बस्छु। घर कहाँ भन्नुभयो? धनुषा। धनुषा हजुर। हजुर कहिले आउनुभएको यहाँनिर? यहाँ त पासपोर्टकै लागि आउनुभयो कि? पासपोर्ट बनाउनको लागि खास आएको। हजुर भनेपछि तपाईँले 15,000 तिर्दा पनि तपाईँले एक दिनमा पासपोर्ट बनाइदिएन? दिएन, एक दिनमा पनि दिएन। हजुर अरू के भन्नु छ? अब के भनौँ, यहाँको कमसेकम यहाँ हेर्नु, यहाँ सोधपुछको के अरे केही छैन। अब कसैलाई सोधे पनि त्यहाँ प्रशासनलाई पनि सोधे पनि कसैले केही भन्न सक्दैन, केही पनि भन्दैन। अब थाहा नभएको मान्छेलाई कमसेकम सल्लाह सुझाव दिन्छ नि त, त्यो केही दिँदैन। राहदानी नवीकरणका लागि बिहानै पुगेका भक्तपुर दुवाकोटका तेजबहादुर कार्कीको पनि भिडमा बसेको राहदानी लिनुपर्ने बाध्यात्मक अवस्था रहेको गुनासो छ। उहाँले कोरोनाको जोखिम मोलेर पनि आफूहरू राहदानी लिन भिडमा बस्न बाध्य हुनु परेको बताउनु भयो। मान्छेलाई एउटा बाध्यता हुँदो रहेछ। अब के गर्नु, अब जहाँ भन्नु त्यहीँ जानुपर्ने। अनि अब हामीले त्यहाँ खटारीमा पठाइदियो। अब काम त हुने कि नहुने थाहा छैन। कहाँबाट पठाएको तपाईँलाई? पासपोर्ट बनाउने अफिसबाट तपाईँलाई यो ठाउँमा जानु भनेको? हजुर। कति भयो तपाईँ यहाँनिर लाइन बस्नुभएको? म चाहिँ अब आउन त बिहानदेखि आएको, त्यता कुद्दा उता कुद्दा अब यति बेला भइसक्यो। भनेपछि भित्र त नि साह्रै प्याक छ है? हजुर भरिसक्यो त। हामी आफै नै के अरे आफ्नो सुरक्षाको लागि आफै नै गर्नु त अप्नाउनु पर्ने कुरो। अब के गर्नु, सबै अब मान्छेहरू यहाँ आइरहेका छन्। अनि अब बाध्यताले अवस्थामा नि काम गर्नै परेछ है? हजुर के गर्नु। सरकारले कोरोना संक्रमण नियन्त्रणका लागि सबै मापदण्ड कडाइका साथ पालना गर्न बारम्बार अपिल गर्दै आए पनि सरकारी कार्यालयहरूमा नै भिड व्यवस्थापनमा ध्यान दिएको देखिन्न। महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँ उपत्यकामा मास्क खै र नो हर्न अभियानलाई कडाइका साथ लागू गर्ने भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महाशाखाले काठमाडौँ उपत्यकामा मास्क खै र नो हर्न अभियानलाई कडाइका साथ लागू गर्ने बताएको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक जनक भट्टराईले अहिलेको कोरोना संक्रमणबाट बच्नको लागि मास्कको प्रयोग अनिवार्य भएकोले मास्कको प्रयोग बढाउन र अनिवार्य लगाउनुपर्ने चेतना फैलाउन प्लेकार्ड तथा गाडीमा स्टिकर र ट्राफिक जवानको शरीरमा फित्ता लगाएर जागरुकता फैलाएको बताउनुभयो। उहाँले हातमा प्लेकार्ड बोकेर हिँड्दा काममा अवरुद्ध हुने भएकोले शरीरमा फित्ता लगाउने अभियान सञ्चालन गरेको जानकारी दिनुभयो। हाम्रो यो मास्क खोइ भनेर चाहिँ लागेको कारण पनि यसले दुईटा काम गर्दछ। एउटा चाहिँ हामीलाई हाम्रो हात हल्लाएर गर्ने हाम्रो ड्युटी गर्ने काममा पनि अवरोध नहुने र यसले जनमानसमा पनि बाटोमा हामी बिच सडकमा बस्छौँ सबैले देख्नुहुन्छ र त्यस्तो ठाउँमा चाहिँ सबैले हेर्नुभयो भनेदेखि मास्क लाउनु पर्ने रहेछ, मास्क चाहिँ हाम्रो लागि चाहिँ जरुरी रहेछ भनेर यसले चेतना पनि फैलाउँछ, मान्छेमा चेतना पनि दिन्छ। यही चेतना जगाउने उद्देश्यले यो अहिलेको हामीले यो कार्यक्रम मास्क खोइ कार्यक्रमलाई चाहिँ व्यापकतामा लाँदैछौँ। हामी यो लाएर चोक चोकमा उभिन्छौँ। चोक चोकमा उभिएका मान्छे धेरै मान्छेले हामीलाई देख्नुहुन्छ। देखेपछि कमसेकम तपाईँको मास्क खोइ भनेर पढ्नुभयो भनेदेखि ए मास्क लाउनु पर्ने रहेछ भनेर उहाँहरूमा एक किसिमको जागरण आउँछ। मास्क अनिवार्य रहेछ भन्ने एक किसिमको सचेत चेतना आउँछ।
त्यो उद्देश्य पूर्तिको लागि हामीले यो अभियान मास्क खोइको अभियानलाई व्यापकता बनाएका हौँ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक भट्टराईले 2074 सालमा ल्याइएको नो हर्न कार्यक्रमलाई पनि प्रचारमुखी बनाउन निरन्तरता दिन र चेतना जगाउन कडाइका साथ लागि पर्ने बताउनुभयो। उहाँले नो हर्नको स्टिकर प्रत्येक ड्राइभरले गाडी चलाउँदा देखिने ठाउँमा राखिने बताउनुभयो। यस्तै उहाँले अनावश्यक ठाउँमा हर्न बजाउने ड्राइभरलाई कारबाहीको दायरामा ल्याउने समेत बताउनुभयो। शेयर बजार मापन गर्ने नेप्से परिसूचक हालसम्मकै उच्च अङ्कमा पुगेको छ। मङ्गलबार नेप्से परिसूचक 51.86 अङ्कले बढेर 3161.4 अङ्कमा उक्लिएको हो, जुन हालसम्मकै उच्च अङ्क हो। बजारमा नेप्से परिसूचकसँगै कारोबार रकममा पनि सुधार देखिएको छ। दिनभरको कारोबारमा 17 अर्ब 84 करोड रुपैयाँ बराबरको सेयर किनबेच भएको छ, जुन करिब 2 महिना यताकै उच्च कारोबार हो। गत जेठ 31 गतेको बजारमा भने 18 अर्ब 88 करोड रुपैयाँ बराबरको सेयर किनबेच भएको थियो। त्यस यताको बजारमा भने कहिल्यै सो मात्राको सेयर किनबेच भएको थिएन। आज सबैभन्दा बढी अप्पर तामाकोसीको सेयर कारोबार भएको छ। कम्पनीको एकै दिन 89 करोड 58 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। त्यस्तै बढी कारोबार गर्नेको दोस्रो स्थानमा अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनी र तेस्रोमा अपी पावर कम्पनी रहेका छन्। यी दुईको क्रमशः 53 करोड 7 लाख र 51 करोड 92 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। नेप्से परिसूचक हालसम्मकै उच्च अङ्कमा पुगेको दिन करिब 1 दर्जन कम्पनीको सेयर बढेर सकारात्मक सर्किट लागेको छ भने 8वटा कम्पनीको सेयर मूल्य करिब 10% बढेको छ। सभामुख अग्नि सापकोटाले दार्चुला घटनाबारे यथार्थ जानकारी यथाशक्य छिटो दिन सरकारलाई रुलिङ गर्नुभएको छ। दार्चुलाको ब्यास गाउँपालिकाका जयसिंह धामी तुइनबाट खसेर महाकाली नदीमा बेपत्ता भएको घटनाको सत्य तथ्य पत्ता लगाई यथार्थ जानकारी दिन मङ्गलबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख सापकोटाले रुलिङ गर्नुभएको हो। उहाँले यस घटनामा आफ्नो पनि गम्भीर ध्यान आकर्षण भएको बताउनुभयो। नेपालबाट भारत जाने क्रममा महाकाली नदी तुइनबाट पार गर्दै गर्दा तुइनबाट खसेर बेपत्ता हुनुभएका जयसिंह धामीको विषयमा मेरो पनि गम्भीर ध्यानाकर्षण भएको छ। उक्त घटनाको सत्य तथ्य पत्ता लगाई घटनाको विस्तृत विवरण सहितको जानकारी यथाशक्य छिटो प्रतिनिधि सभामा दिन नेपाल सरकारलाई ध्यानाकर्षण गराउँछु। नेपालबाट भारत जाने क्रममा धामी तुइनबाट खसेर महाकाली नदीमा खसेर बेपत्ता भएका थिए। प्रत्यक्षदर्शीले भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन चुडाइदिएकोले धामी नदीमा बेपत्ता भएको बताएका छन्। भारतीय पक्षले भने यो घटनामा एसएसबीको संलग्नता नभएको दावी गर्दै आएको छ। यथार्थ पत्ता लगाउन गृह मन्त्रालयले सहसचिव जनार्दन गौतमको नेतृत्वमा छानबिन समिति गठन गरेको छ। समितिका सदस्यहरू घटनास्थलको अनुगमन गरी फर्किएका छन्। सो समितिलाई 10 दिनभित्र प्रतिवेदन बुझाउन गृह मन्त्रालयले भनेको छ। यो घटनाको संसदमा चर्को आवाज उठ्दै आएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारद्वारा 7% आर्थिक वृद्धि दर हासिल हुन नसक्ने स्पष्ट पार्दै श्वेतपत्र जारी। ओली सरकारले ल्याएको बजेट प्रतिस्थापन गर्न छिट्टै विधेयक ल्याउने उद्घोष। असाधारण जनमतबाट आफू फेरि प्रधानमन्त्री हुने एमाले अध्यक्ष ओलीको ठोकुवा। सरकारको साझा न्यूनतम कार्यक्रममा एमसीसी बारे किन नपरेको भनी प्रधानमन्त्री देउवालाई प्रश्न। र लगातारको वृद्धिसँगै मङ्गलबार सेयर बजार हालसम्मकै उच्च अङ्कमा। कारोबार रकम पनि झन्डै 18 अर्ब रुपैयाँ। 1 दर्जन कम्पनीको सेयरमा सकारात्मक सर्किट। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।